everyone, welcome back to my channel, and if you're watching me for the first time then hi, I'm Susma. So today I'll be talking about skincare routine and skincare products that you must have. And if you don't have your skincare routine yet, then you should start from today to get that healthy, glowing and clear skin. अनि धेरैजनासँग चाहिँ एउटा मिसकन्सेप्ट के छ भन्दाखेरि चाहिँ एक्सपेन्सिभ प्रोडक्ट्स युज गर्यो भने मात्र स्किन राम्रो हुन्छ. It's not true at all. I personally prefer very affordable and minimal skincare products, and आज म जति पनि त्यो प्रोडक्ट्सहरुको बारेमा भन्दैछु, they are very affordable. Almost all the products are below 1000. कुनै एक दुईटा प्रोडक्ट्स चाहिँ above 1000 छ, but it's totally worth it. And मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ एक्सपेन्सिभ प्रोडक्ट्सले मात्र नै चाहिँ युज गर्दाखेरि चाहिँ स्किन राम्रो हुन्छ भन्ने चाहिँ छैन. Spending thousand on useless product, it's not gonna help you to get that clear skin. So go for affordable and minimal skincare products. And before starting the video, if you are new to my channel and haven't subscribed yet, then please do subscribe and join the family. Having said that, let's get into the video. Skincare routine चाहिँ एउटा morning मा हुन्छ र एउटा night मा हुन्छ. So morning skincare routine मा चाहिँ first thing that you have to do after you wake up is cleanse your face. Now cleansing is very important as it helps to remove that dirt, impurities, and also it allows the products like toner, moisturizer to absorb into your skin very effectively, and also it helps the pores to breathe. So cleansing is very important. You should use the cleanser that suits your skin type. Okay, for the cleanser I use this Cetaphil Gentle Skin Cleanser. यो क्लेन्जर चाहिँ एकदमै राम्रो छ. दिस इज जेन्टल स्किन क्लेन्जर एन्ड दिस इज फर अल स्किन टाइप्स. यो चाहिँ जस्तो स्किनलाई पनि हुन्छ, नो म्याटर वाट यु स्किन इज, वेदर इट इज ओइली, ड्राई, एक्ने प्रोन कम्बिनेसन, जस्तो स्किन भए पनि यो क्लेन्जरले चाहिँ एकदमै नै राम्रो काम गर्छ. आई हेभ बिन युजिङ दिस क्लेन्जर सिन्स अ वाइल एन्ड आई जस्ट लभ दिस क्लेन्जर. एन्ड अर्को क्लेन्जर पनि छ मसँग, यो निभियाको डेली एसेन्सियल रिफ्रेसिङ क्लेन्जिङ लोसन. दिस क्लेन्जर इज अल्सो नाइस. The only thing यसको चाहिँ अब डिफेक्ट भन्ने कि के भन्ने है, यो चाहिँ दिस इज ओन्ली फर नर्मल एन्ड कम्बिनेसन स्किन. इफ यु हेभ ड्राई स्किन अर एक्ने प्रोन अथवा नर्मल एन्ड कम्बिनेसन स्किन बाहेक अरू स्किन टाइप छ भने चाहिँ यो क्लेन्जरले चाहिँ राम्रो काम गर्दैन. मैले चाहिँ यो क्लेन्जर युज गरिसकेँ. मेरो स्किन टाइप चाहिँ नर्मल भएकोले चाहिँ मलाई चाहिँ यो लोसन, यो क्लेन्जिङ लोसन सुट मेरो फेसमा सुट गरे. बट द्याट डजन्ट मिन कि मलाई सुट गर्यो भने बित्तिकै तपाईँहरूलाई पनि त्यही नै सुट गर्छ भनेर चाहिँ छैन. दुईवटा क्लेन्जरको प्राइस कम्पेयर गर्दाखेरि चाहिँ दिस इज क्वाइट अफोर्डेबल एज कम्पेयर टु दिस. बट यसको चाहिँ अब दुईवटा स्किन टाइपको लागि मात्र भयो, नर्मल एन्ड कम्बिनेसन स्किनको लागि मात्र नै भयो, एन्ड यो चाहिँ फर अल स्किन टाइप्स नै भयो. सो बट दुईवटै प्रोडक्ट्स नै अफोर्डेबल नै छ. दुईवटा प्रोडक्ट्स नै बिलो 1000 नै छ. यो चाहिँ अझ बिलो 500 छ. दिस कस्ट लाइक मेबी 200 समथिङ 200 पर्छ जस्तो लाग्यो. भाटबेटेनीमा मजाले पाउँछ, भाटबेटेनी अथवा कस्मेटिक सप्सहरूमा मजाले नै पाउँछ. अनि यो चाहिँ फार्मेसीहरूमा अथवा इन्स्टाग्राम बोन्जोर नेपाल भन्ने त्यो इन्स्टाग्रामको लिङ्कहरू चाहिँ म तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु. सो मेक स्योर टु चेक द्याट आउट. सो यो फार्मेसी अथवा डिफ्रेन्ट अनलाइन स्टोरहरूमा पनि एकदम मजाले नै पाइन्छ. एन्ड यो 250 ml को चाहिँ दिस कस्ट अराउन्ड लाइक 750. दिस माइट लुक्स क्वाइट अलिकति एक्सपेन्सिभ, बट सेटाफिलको प्रोडक्ट्सहरू अलिकति एक्सपेन्सिभ नै हुन्छ, बट एकदमै नै राम्रो हुन्छ एन्ड भेरी अफोर्डेबल. After cleansing, the second step is applying toner. Now you should apply toner. It's because it helps in tightening your pores, balance the pH level of your skin. Also, it helps to remove that dirt, impurities left in your skin. So toner is very important. And for the toner, I use this Dabur Gulabari Rose Water. रोज वाटर त आई गेस सबैजनाले नै युज गर्नुहुन्छ. एन्ड यो एकदमै नै अफोर्डेबल छ. दिस कस्ट लाइक अराउन्ड 75-50 रुपियाँ जानी पनि पाउँछ. अब यो चाहिँ यो यस्तोवाला छ, अनि टक्कै स्प्रे गर्ने, फेसमा मजाले स्प्रे गर्ने, लगाउन पनि सजिलो भयो. सो एकदमै नै अफोर्डेबल छ एन्ड यसले काम पनि एकदम राम्रो गर्छ. सो आई पर्सनली फिल कि द्याट एक्सपेन्सिभ टोनरहरूले गर्ने काम र यो नर्मल रोज वाटरले गर्ने काम चाहिँ इट्स सम हाउ द सिमिलर. सो वाइ सुड वी इन्भेस्ट आवर मनी अन एक्सपेन्सिभ प्रोडक्ट्स. यही यस्तो अफोर्डेबल साइडमा भएको प्रोडक्ट्स युज नगरेर त्यस्तो एक्सपेन्सिभ प्रोडक्ट्स युज गरेर हामी किन खर्च गर्ने, होइन. सो आई जस्ट लभ दिस रोज वाटर, एन्ड रोज वाटर एज अ टोनर इट्स amazing. After toning your skin, the third step is applying serum. Now कतिजनाको स्किन केयरमा चाहिँ यो सिरम चाहिँ एड भएको हुँदैन, बट यु सुड इन्क्लुड सिरम इन स्किन केयर. इभन मैले पनि मेरो स्किन केयरमा पहिला सिरम एड गरेको थिएन. मैले सिरम पहिला खासै
खासै भन्नाले मैले पनि पहिला सिरम युज गर्दैन थिएँ बट जबदेखि युज गर्न थालेँ आई क्यान फिल कि माई स्किन इज लभिङ द्याट सो for this serum I use this vitamin C plus hyaluronic acid serum. Vitamin C serum is one of the most powerful ingredients when it comes to skincare because it has so many benefits like reduces breakouts, hyperpigmentation, discoloration, fights dark spots, helps in lightening and brightening skins. So it has so many endless benefits. That's why you must include vitamin C serum in your skincare routine. Nutrihubs को vitamin C plus hyaluronic acid यो serum चाहिँ use गर्न थालेदेखिबाट I can feel कि अलिकति मेरो skin चाहिँ healthy अनि अलिकति glowing भएको जस्तो. My skin is loving this product so yes. अनि यो सिरम चाहिँ मैले भ्यानिटी नेपालबाट लिएको उहाँहरुको इन्स्टाग्राम लिंक चाहिँ म तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु सो मेक श्योर टु चेक दैट आउट Also talking about price यो एउटा प्रोडक्ट चाहिँ आजको यो सबै भिडियोको अलिकति एक्सपेन्सिभ प्रोडक्ट्स हो दिस इज अबभ 1000 यसको प्राइस चाहिँ मेबी 1500 to 2000 को रेन्जमा थियो कति थियो चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ है म त्यो पनि प्राइस पनि म सबै प्रोडक्ट्सको प्राइस तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु सो मेक श्योर टु चेक दैट आउट आफ्टर दैट गो फर मोइस्चराइजर एन्ड मोइस्चराइजर इज समथिङ दैट यु शुड नट स्किप स्पेशली ओइली स्किनहरूले चाहिँ के फिल गर्छ के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ दे अलरेडी ह्याभ ओइली स्किन सो मोइस्चराइजर किन अप्लाई गर्ने बट इट्स नट लाइक द्याट नो म्याटर वाट यु स्किन टाइप इज वेदर इट इज ड्राई ओइली एक्ने प्रोन कम्बिनेसन जस्तो स्किन भए पनि यु सुड अप्लाई मोइस्चराइजर ओके सो मोइस्चराइजर पनि आफ्नो स्किन टाइप अनुसारको मोइस्चराइजर अप्लाई गर्ने If you have dry skin, go for more hydrating वाला moisturizer. If you have oily skin, oil free, oil control वाला moisturizer apply गर्ने. Moisturizer चाहिँ I use this Cetaphil को moisturizer. This is so good. यो चाहिँ एकदमै नै राम्रो छ and this is for all skin types है. Cetaphil को moisturizer चाहिँ मलाई एकदमै नै मन पर्छ. So moisturizer को लागि चाहिँ मसँग यो अर्को पनि अप्सन छ जोन्सन को यो 24 hour moisture soft cream यो मोइस्चराइजर यो पनि एकदमै नै राम्रो छ यो चाहिँ एकदमै हाइड्रेटिङ छ स्पेशली ड्राई स्किन को लागि चाहिँ यसले एकदमै नै मजाले नै काम गर्छ सेराफिल को चाहिँ फर अल स्किन टाइप्स को लागि भइ नै हाल्यो यो पनि राम्रो नै काम गर्छ एन्ड टकिङ अबाउट द प्राइस अगेन यो अलिकति एक्सपेन्सिभ छ एज कम्पेयर टु यो बट दुईटा प्रोडक्ट्स चाहिँ मलाई एकदमै नै राम्रो लाग्छ यो दुई सो हाम्रो लास्ट स्टेप भनेको चाहिँ अप्लाइङ SPF सनस्क्रिन Okay, so sunscreen is something that you should not skip at all. कतिजनाले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले सनस्क्रिन चाहिँ बाहिर जाँदाखेरि मात्र अप्लाई गर्नुपर्छ घरभित्रै बस्दा रुमभित्रै बस्दाखेरि चाहिँ इट्स नट रियली इम्पोर्टेन्ट टु अप्लाई सनस्क्रिन बट इट्स नट ट्रु एट अल यु हेभ टु अप्लाई सनस्क्रिन घरभित्रै बसे पनि रुमभित्रै बसे पनि डे लाइटमा एक्सपोज भए पनि नभए पनि you have to apply sunscreen. If we have to apply SPF for sunscreen, it's because it protects our skin from harmful UV rays and SPF should be the part of your daily skincare routine, so you should not skip sunscreen at all. You have to apply sunscreen that has more SPF 30 plus भएको sunscreen, SPF 50 वाला सनस्क्रिनहरु चाहिँ लगाउनु पर्छ जति धेरै SPF भएको सनस्क्रिन लगाए त्यति नै राम्रो हुन्छ सनस्क्रिन चाहिँ म UV Dogs को यो सनस्क्रिन युज गर्छु यो चाहिँ एकदमै नै राम्रो छ दिस इज फर अल स्किन टाइप्स ओइल फ्री लाइट वेट नन ग्रिजी सो अरु सनस्क्रिनहरु जस्तो त्यस्तो च्याप हुने त्यस्तो चाहिँ हुँदैन स्किनमा इजिली नै एब्जर्ब हुन्छ एन्ड मेन पोइन्ट चाहिँ यसको के हो भन्दाखेरि चाहिँ दिस इज फर अल स्किन टाइप्स सो यो सबै स्किनलाई नै सुट गर्छ एन्ड This is so good. So यो चाहिँ भयो हाम्रो मर्निङ स्किन केयर रुटिन अब चाहिँ टकिङ अबाउट नाइट स्किन केयर रुटिन नाइटमा पनि सेम त्यही क्लेन्जिङ टोनिङ सिरम मोइस्चराइजर एन्ड SPF बेलुका त लगाउनु परेन SPF सनस्क्रिन त लगाउनु परेन सो चारवटा अगाडिकै सेम स्टेप सेम क्लेन्जर युज गर्छु बेलुका पनि एन्ड सेम टोनर युज गर्छु सिरम चाहिँ बेलुका आई युज डिफ्रेन्ट द्याट इज retinol plus vitamin E serum. Talking about retinol serum, it is one of the most effective anti-aging products as it helps to reduce wrinkles, fine lines, improve skin textures, unclog pores. Like it has so many benefits and much retinol ko yo serum I don't use this daily. If you are 30 plus you can add this retinol serum in your daily skincare routine but if you are 20 plus you should not use this daily. Use once or twice a week. So म चाहिँ यसलाई एकचोटी मात्र नै वीकमा एकचोटी मात्र नै युज गर्छु
ओके सो यो त अब हाम्रो डेली स्किन केयर त छँदै नै छ बट विकली पनि हामीले आफ्नो स्किनलाई केयर गर्नुपर्छ कसरी भन्दाखेरि चाहिँ बाई अप्लाइङ फेस मास्क फेस प्याकहरू लगाउने मुल्तानी मिट्टीको फेस प्याकहरू लगाउने मुल्तानी मिट्टी त नर्मली कस्मेटिक सपहरूमा इजिली नै अभाइलेबल हुन्छ सो मुल्तानी मिट्टीको फेस प्याक लगाउने अथवा क्ले मास्कहरू मड मास्कहरू त्यस्तो मास्कहरू लगाउने एन्ड आई युज दिस भल्कानिक एस क्ले मड मास्क यो मास्क चाहिँ मलाई एकदमै नै मनपर्छ इट मिनिमाइज पोर्स प्रमोट्स क्लियर स्किन टाइटन्स कम्प्लेक्सन यो मास्क चाहिँ मलाई एकदमै नै राम्रो लाग्छ म चाहिँ यो हप्ता अब यो मास्क लगाएको छु भने अर्को हप्ता चाहिँ आई युज मुल्तानी मिट्टीको फेस प्याकहरू जो यसरी नै लगाउँछु एन्ड I just love this. And exfoliating your skin is also very important. You should exfoliate your skin at least once or twice a week. So exfoliating चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ to remove dead skin cells, to make our skin very clear and unclog our pores. So exfoliate को लागि चाहिँ I use this हिमालयको gentle exfoliating apricot scrub. यो स्क्रब चाहिँ एकदमै नै राम्रो छ एकदम अफोर्डेबल छ अनि राम्रो छ यहाँ लेखेको छ रिमुभ्स डेड स्किन सेल्स ब्ल्याकहेड्स स्किन केयर प्रोडक्ट्सहरू त छँदैछ स्किन केयरको लागि योभन्दा बाहेक चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ड्रिङ्क प्लेन्टी अफ वाटर आई गेस सबैजनालाई थाहा नै छ होला पानी एकदम मजाले खायो भने स्किन राम्रो हुन्छ भने सो ड्रिङ्क प्लेन्टी अफ वाटर अनि हेल्दी फुडहरू खाने धेरै ओइलीहरू नखाने So that's all for this video. I hope you guys find this video helpful. If you did, then don't forget to like, comment, share and subscribe to my channel. Also make sure to follow me on my Instagram and I'll see you guys in my next video. Bye.